नमस्कार म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहुर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ आज मिति दुई हजार अठहत्तर साल श्रावण एकतिस गते आइतबार तदनुसार अगस्त पन्ध्र तारिक सन् दुई हजार एक्काइस नेपालसम्म एघार सय एकचालिस गुल्लाथ सूर्य दक्षिणायन वर्षा ऋतु राक्षस नाममा सम्वत्सर श्रावण शुक्ल पक्षको आज सप्तमी तिथि बिहान नौ बजेर पैँतिस मिनटसम्म सप्तमी तिथि रहनेछ त्यसपछि अष्टमी तिथि आज लाग्नेछ स्वाति नक्षत्र शुभ शुभयोग भद्राकरण आनन्द आदि योगमा आज लुम्ब योग परेको छ सूर्यदय समय बिहान पाँच बजेर पैँतिस मिनट रहेको छ भने सूर्यास्त साँझ छ बजेर चालिस मिनटमा हुनेछ चा। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको तुला राशि हुनेछ चन्द्रमाको वास आज पश्चिम दिशामा चन्द्रमाको स्वरूप रहेको छ सेतो आज यात्राको लागि दक्षिण दिशाको लागि उत्तम शुभ साइत रहन गएको छ र नितान्त आवश्यक पर्यो भने पश्चिम दिशा पनि यात्रा गर्न सकिने सम्मुख चन्द्रमा रहेको दिन हो तर पश्चिम दिशा यात्रा गर्दा आजको दिन घिउ खाएर यात्रा गर्नु राम्रो हुनेछ आज रवि सप्तमी व्रत रहन गएको छ गोस्वामी तुलसी दासजीको जयन्ती पनि आज पर्न गएको छ आजको लागि विभिन्न रूपमा नयाँ काम गर्दै हुनुहुन्छ भने आजको दिनलाई राम्रो समय रहेको छ दस बजेबाट एघार बजेसम्मको समय राम्रो समय हो अशुभ समय रहनेछ बेलुका साढे चार बजेबाट छ बजीसम्मको समय आज राहुकाल अशुभ समय रहनेछ आज कपाल काट्नको लागि र शरीरमा तेल लगाउनको लागि र आज नयाँ कपडा लगाउनको लागि आजको दिन त्यति राम्रो मानिँदैन आज भगवान्लाई नैवेद्यको रूपमा खिर चढाउनु भयो भने आयु बढ्ने दिन हो र आजको दिनलाई विशेष राम्रो बनाउनुको लागि आजको दिन ओम घृणी सूर्याय नमः यो मन्त्र स्मरण गर्नु राम्रो हुनेछ आज भगवान सूर्य नारायणको बार भएको हुनाले सूर्य भगवानलाई अर्घ दिनु सूर्य भगवानलाई आजको दिन रातो फुल रातो चन्दन रातो अक्षता चढाएर सूर्यलाई तीनपटक सूर्य नारायण भन्दै अर्घ दिनु दिनुभयो भने आत्मबल बढ्ने आँखाको ज्योति बढ्ने दिन रहन गएको छ आजको दिन अति नै उत्तम दिन रहेको हुनाले आजको दिन नयाँ काम गर्दा पनि आज जया तिथि रहन गएको छ भद्रा कल्याणकारी दिन रहेको छ त्यसपछि जया तिथि लाग्ने छ आजको दिन कल्याणकारी र जयातिथि भएको हुनाले अति उत्तम शुभ दिन रहन गएको छ विशेष महत्त्वपूर्ण जानकारीको रूपमा विशेष गरेर आगामी भदौको दुई गतेको दिन पुत्रदा एकादशी व्रत रहन गएको छ र त्यस्तै अर्को महत्त्वपूर्ण दिन रहन गएको छ प्रदोष व्रत चार गते शुक्रबार रहेको छ पूर्णिमाको व्रत रहन गएको छ पाँच गते आगामी शनिबार पूर्णिमाको व्रत रहन गएको छ भने छ गते अर्को आइतबारको दिनमा ऋषि ऋषितर्पणी रक्षाबन्धन जनै पूर्णिमा आगामी आइतबारको दिन छ गते भदौको जनै पूर्णिमा पर्व रहन गएको छ प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा वास्तुशास्त्र अनुसारले भर्याङको तल शौचालय राख्नु हुँदैन मेष आदि बार राशिको राशिफल यस प्रकार रहन गएको छ मेष राशि समय आजको दिन तपाईँको लागि दिव्य दिन हो तपाईँले सोचे आँटेका कामहरू पूरा हुँदै जाला आँटेका कामहरू पूरा हुने भाग्यले साथ दिने दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला पराक्रम बढ्नुका साथै शरीर फुर्तिलो र चङ्गा रहला दाम्पत्य जीवन सुखमय बन्नेछ भने यस्तो शुभ दिन यहाँको वृष राशि समय यहाँको लागि आजको दिन राम्रो दिन हो तपाईँले आँटेका ताकेका कामहरू पुरा होला आज धन धान्यको वृद्धि हुने र भाग्यले साथ दिने चौतर्फी सफलताको योग आज यहाँलाई ग्रहले जुटाएको छ मिथुन राशि आजको ग्रह स्थिति मध्यम रूपमा ग्रहहरू देखिएका छन् आज कतिपय काममा राम्रो प्रगति होला तर कुनै कुनै काममा भने अलि मेहनत र अलिकति व्यस्त हुने खालको समय छ र आज भने जस्तो त्यति राम्रो होइन तर रा राम्रोसँग नयाँ काम गर्दा सोच विचार पुऱ्याएर धैर्य भएर लगनशील भएर काम गर्नु यहाँलाई उत्तम हुनेछ कर्कट राशि समय यहाँको लागि आजको दिन अलिकति दौडधुप धेरै गर्नुपर्ने दिन छ अनावश्यक दौडधुप धुप गर्दा अलिकति स्वास्थ्यको ख्याल गर्नुहोला नयाँ नयाँ कार्य गर्नुको लागि त्यति राम्रो दिन छैन आज आ, अनेक प्रकारका चुनौतीको सामना गर्दै अगाडि बढ्नु पर्ला आज चिडचिडपन पनि हुनसक्छ खर्चिलो झन्झटिलो दिन हो यात्रा लेनदेन आहार विहारमा ख्याल गर्नु यहाँलाई राम्रो हुनेछ सिंह राशि समय यहाँको लागि आजको दिन भने यस्तो छ आफूले गर्दै आएको काम धन्दा व्यवसायबाट राम्रो फाइदा हुनेछ तपाईँले आज कुनै गुमेको पैसा हात पार्न सक्नुहुनेछ बौद्धिक प्रागिक क्षेत्रमा पनि राम्रो प्रगति होला आरे वाणी व्यवहार तपाईँको व्यवहारले सबै व्यक्ति तपाईँप्रति आकर्षित हुनेछन् कन्या राशि समय यहाँको लागि आजको दिन राम्रो दिन छ आज तपाईँको मुखमा सरस्वतीले बास गरेको हुनाले तपाईँको बोली चारैतिर बिक्ला सबैले तपाईँको प्रशंसा गर्नेछन् आर्थिक लाभ मिल्ला आँटे ताकिएका काम सबै पूरा हुनेछन् आज ग्रह गोचर तपाईँको लग्नमा बसेको हुनाले आज तपाईँले हरेक क्षेत्रमा राम्रो प्रगति गर्नुहुनेछ सोचे आँटेका काम पुरा हुँदै जाला आज भाग्यले साथ दिनेछ रमाइलो दिन रहेको छ बन्धु बान्धव इष्टमित्रबाट तपाईँलाई पुरा सहयोग मिल्नेछ चौतर्फी तपाईँले सोचे आँटेका कामहरूमा प्रगति उन्नति हुँदै हुँदै जाने शुभ दिन यहाँको रहनेछ वृश्चिक राशि समय आजको दिन तपाईँको लागि भने कार्यक्षेत्रमा अलिकति अप्ठ्यारो अफ्थार अप्ठ्यारो देखिएको छ तपाईँका आफन्त व्यक्तिले तपाईँलाई अलिकति दुःख दिन सक्ने दिन हो र आज गर्दै आएका काममा पनि कता कता चित्त नबुझला भने यस्तो देखिएको छैन जसलाई विश्वास गर्नु छ त्यहीँबाट घात पनि हुन बेर लाग्दैन सावधानी भएर काम गर्नु लेनदेनमा यात्रामा विशेष ख्याल गर्नुपर्ने समय देखिएको छ धनु राशि समय तपाईँको लागि भने निकै फलदायी देखिएको छ धार्मिक तथा सामाजिक कार्यमा सहभागी भइएला टाढा टाढाका आफन्तसँग पनि आज राम्रो राम्रो समाचार पाइएला उन्नति प्रगतिका बाटाहरू खुल्दै जालान् सानो प्रयासले तपाईँलाई आज राम्रो प्रगति हुने योग देखिएको छ जागिरमा तपाईँको प्रशंसा होला कारोबारमा उन्नति होला आँटे ताकेका काम पुरा हुँदै जाने शुभ दिन रहेको छ मकर राशि समय यहाँको लागि दैनिक काम कारोबारमा आजको दिन राम्रै योग देखिएको छ आज माया प्रेम र भावनात्मक क्रियाकलापमा समय बितला कुनै कुनै काममा भने अलिकति केही विलम्बले काम बन्ने देखिएको छ र पनि तपाईँको भाग्य बल आज प्रबल छ रोकिएका काम बन्ने र आँटेका काम पूरा हुने शुभ दिन रहेको छ कुम्भ राशि समय आजको दिन तपाईँको लागि मध्यम रूपमा ग्रहहरू देखिएको छ कतिपय काममा राम्रो प्रगति उन्नति होला कुनै कुनै काममा अलिकति दौडधुप मेहनत अधिक गर्नु पर्ला र भने यस्तो त्यति देखिएको छैन आफन्त बिचमा अलिकति तिक्तता होला खर्चिलो झन्झटिलो दिन छ तर विचार पुऱ्याएर काम गर्नु यहाँ लागि राम्रो हुने दिन देखिएको छ मीन राशि समय आजको दिन त्यति भरपर्दो होइन सावधानीपूर्वक काम गर्नु यहाँलाई राम्रो हुनेछ कतिपय काममा राम्रै प्रगति होला कुनै कुनै काममा अलि भने यस्तो नहोला आज दिन दुखीलाई केही सानो सहयोग गर्नुभयो भने तपाईँको भाग्यमा अझै अभिवृद्धि होला सोचेका काम पूरा होला दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने आजको ग्रह गोचर देखिएको छ हवस् त आजको दिन यहाँहरू सबैको शुभ होस् मंगलमय होस् आज यहाँको जन्मदिन रहेको छ जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना आज यहाँले कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी भोलि श्रावण बत्तीस गति सोमबारको दिन भोलिको दिन अष्टमी व्रत गोरखकाली पूजाको दिन रहन गएको छ भोलि अष्टमी तिथि र नवमी तिथि भोलि दुईटै तिथि भोलिरहेका छन् हवस्त हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहनुहोला भन्दै म बिदा हुन्छु यहाँहरू सबैको आजको दिन शुभ होस् मङ्गलमय होस् जले रक्षतु बाराह, स्थले रक्षतु स्थले ओले रक्ष सर्वत पातु सब